नमस्कार जो लोपा नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको धातु एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 20 हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वको वर्गीकरण, रासायनिक प्रतिक्रिया, अम्ल, क्षार र लवण, केही ग्यास र धातुहरूको बारेमा अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू आज हामी एकाइ 12 हाइड्रोकार्बन र यसका यौगिक एकाइ अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू मैले भनेको कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोला र तपाईहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो नोट कपीमा लेख्नुहोला। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको वरपर रहेका केही यौगिकको बारेमा बताउन सक्नुहुन्छ? हाम्रा वरपर विभिन्न प्रकारका यौगिकहरू पाइन्छन्। ती यौगिकहरूलाई कार्बनिक र अकार्बनिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू यौगिकहरूलाई कार्बनिक र अकार्बनिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। कार्बनिक भनेको चाहिँ अर्गानिक, अकार्बनिक भनेको इनअर्गानिक। खनिज पदार्थको स्रोतबाट प्राप्त यौगिकहरूलाई अकार्बनिक यौगिक भनिन्छ। भाइ बहिनीहरू इनअर्गानिक कम्पाउन्ड भनेको खनिज पदार्थहरूबाट प्राप्त हुने गर्दछ, जस्तै धातुहरू, विभिन्न ग्यासहरू अनि विभिन्न प्रकारका अन्य खनिजहरू, यिनीहरू चाहिँ अकार्बनिक यानि कि इनअर्गानिक कम्पाउन्ड हुन्। भने जनावर, बोट बिरुवाहरू र विभिन्न प्रकारका माइक्रो अर्गानिजमहरूबाट प्राप्त हुने यौगिकलाई अर्गानिक यौगिक भनिन्छ, यानि कि कार्बनिक यौगिक भन्ने गरिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला, प्राय जसो यौगिक यानि कि केमिकल कम्पाउन्ड्सहरूलाई दुईटा भागमा विभाजन गर्न सकिन्छ, अर्गानिक कम्पाउन्ड्स र इनअर्गानिक कम्पाउन्ड्स। अर्गानिक कम्पाउन्ड्स कार्बनिक यौगिक, इनअर्गानिक कम्पाउन्ड भनेको अकार्बनिक यौगिक। अब स्रोतको आधारमा कार्बनिक र अकार्बनिकलाई व्याख्या गर्ने हो भने कार्बनिक यौगिकहरू विभिन्न प्रकारका लिभिङ बडिजहरू जस्तै एनिमल, प्लान्ट्सहरू अनि त्यसै गरी माइक्रो अर्गानिजमहरूबाट प्राप्त हुन्छन् भने इनअर्गानिक यौगिकहरू यानि कि अकार्बनिक यौगिकहरू खनिज पदार्थहरू नन लिभिङ सोर्सबाट प्राप्त हुने गर्दछन्। कार्बनका अक्साइड, कार्बोनेट, बाइकार्बोनेट, कार्बाइड्स बाहेक
कार्बनका सबै यौगिकहरूलाई कार्बनिक यौगिक भनिन्छ। भाइ बहिनीहरू बुझ्नलाई सजिलो छ, ध्यान दिएर सुन्नुहोला। कार्बन भएका प्रायजसो यौगिक, सबै यौगिकहरू कार्बनिक यौगिक हुन्। यानि कि त्यस्तो कम्पाउन्डहरू जुन कार्बनबाट बनेका छन् तिनीहरू कार्बनिक यौगिक हुन्। तर यहाँ केही अपवादको रूपमा रहेका यौगिकहरू पनि छन्, जसमा कार्बनका अक्साइडहरू जस्तै कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, अनि त्यसै गरी कार्बोनेट, विभिन्न कार्बोनेटहरू, क्याल्सियम कार्बोनेट, सोडियम कार्बोनेट, त्यस्तै गरी बाइकार्बोनेटहरू, अनि क्याल्सियम कार्बाइड, विभिन्न कार्बाइडहरू, यिनीहरूमा कार्बन भए तापनि यिनीहरू चाहिँ इनअर्गानिक कम्पाउन्ड हुन्। भाइ बहिनीहरूले एउटा कुरा के सम्झिनु पर्ला भनेपछि अर्गानिक कम्पाउन्ड हुनको लागि यसको चिफ इलिमेन्ट यानि कि मुख्य तत्त्व भनेको कार्बन हो। बिना कार्बनको अर्गानिक कम्पाउन्ड हुन सक्दैन। तर केही इनअर्गानिक कम्पाउन्डहरू कार्बन भएका पनि हुन्छन् भने कार्बनिक कम्पाउन्डहरू यानि कि अर्गानिक कम्पाउन्डहरू बन्नको लागि कार्बन मुख्य तत्त्व हुन्छ। कार्बन बिनाको अर्गानिक कम्पाउन्डहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। कार्बन र हाइड्रोजन मिलेर बनेका हुनाले कार्बनिक यौगिकलाई हाइड्रोकार्बन पनि भनिन्छ। भाइ बहिनीहरू कार्बनिक कम्पाउन्ड्सहरू विभिन्न प्रकारका हुन्छन्, जसमा साधारणतया कार्बन र हाइड्रोजनबाट बनेका कार्बनिक यौगिकहरूलाई, अर्गानिक कम्पाउन्डहरूलाई हाइड्रोकार्बन भन्ने गरिन्छ। हामी यसको नामबाट पनि थाहा पाउन सक्छौँ, हाइड्रोकार्बन। हाइड्रो भनेको हाइड्रोजन, कार्बन भनेको कार्बन भइहाल्यो। हाइड्रोजन र कार्बनबाट बनेका कार्बनिक यौगिक यानि कि अर्गानिक कम्पाउन्डहरूलाई हाइड्रोकार्बन भन्ने गरिन्छ। भाइ बहिनीहरू अब चर्चा गरौँ त हाइड्रोकार्बनको बारेमा। HYDROCARBON हाइड्रोकार्बन। हाइड्रोजन र कार्बन दुई तत्त्वहरू मिलेर बनेको कार्बनिक यौगिकलाई नै हाइड्रोकार्बन भनिन्छ। हामीले माथि पनि चर्चा गऱ्यौँ। यो कार्बनिक कम्पाउन्डको सिम्पलेस्ट फर्म हो, एउटा साधारण फर्म हो, जसमा कार्बन र हाइड्रोजन दुईवटा मात्र तत्त्वहरू रहेका हुन्छन्। यसमा चाहिँ जस्तै मिथेन, इथेन, इथिलिन, एसिटाइलिन इत्यादि यसका उदाहरणहरू हुन्। र हाइड्रोकार्बनका यौगिकहरूको प्रमुख स्रोत भनेको पेट्रोलियम पदार्थ हो। भाइ बहिनीहरू हाइड्रोकार्बनको मुख्य स्रोत, मुख्य प्राकृतिक स्रोत भनेको पेट्रोलियम पदार्थ हो। यो खनिज तेल भन्ने गर्छौँ, जसलाई हामी यो पेट्रोलियम पदार्थहरू जस्तै डिजेल, पेट्रोल, खाना पकाउने ग्यास, यी पनि हाइड्रोकार्बनका मिश्रणबाट बनेका पदार्थहरू हुन्। कार्बन र कार्बनका परमाणुहरू बीचमा रहेको बोन्डका आधारमा यसलाई सन्तृप्त, असन्तृप्त गरी दुई भागमा विभाजन गर्न सकिन्छ। भाइ बहिनीहरू तत्त्वहरू एउटा तत्त्वलाई अर्को तत्त्वसँग जोडेर त्यसको यौगिक बनाउनको लागि बोन्ड आवश्यक हुन्छ। यो बोन्डका आधारमा अर्गानिक कम्पाउन्डहरूलाई दुईटा भागमा विभाजन गर्न सकिन्छ, जसमा सन्तृप्त स्याचुरेटेड र असन्तृप्त अनस्याचुरेटेड हाइड्रोकार्बन। भाइ बहिनी हो अब हामी सन्तृप्त हाइड्रोकार्बनको बारेमा यहाँ अध्ययन गरौँ, जसलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन पनि भन्ने गर्छौँ। अब के हो त स्याचुरेटेड हाइड्रोकार्बन, यसको बारेमा अध्ययन गरौँ। हाइड्रोकार्बनमा भएका कार्बनहरू बीच एउटा मात्र बोन्ड छ भने यस्तो
हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन स्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। भाइ बहिनीहरू, एउटा कार्बन अर्को कार्बनसँग टाँसिएर आउँदा अथवा कम्पाउन्ड फर्ममा यदि सिंगल बोन्ड छ, कार्बन कार्बन सिंगल बोन्ड छ भने त्यस्तो प्रकारको हाइड्रोकार्बनलाई स्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। स्याचुरेटेड भनेको कार्बन र कार्बन बीच सिंगल बोन्ड भएको। र भाइ बहिनीहरूले एउटा अर्को कुरा नि के बुझ्नु पर्ला भने कार्बन र कार्बन बीच हाइड्रोजन बोन्ड भयो भने त्यसलाई त हामीले स्याचुरेटेड हाइड्रोकार्बन भन्यौँ। र कार्बन र हाइड्रोजन बीच जहिले पनि सिंगल बोन्ड नै हुन्छ, किनभने हाइड्रोजनको एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ। सन्तृप्तको शब्दको अर्थ स्याचुरेटेड यानि कि सन्तृप्त शब्दको अर्थ चाहिँ यी यौगिकहरू अरू केही पनि थप्न सकिँदैन भन्ने हो। यसको हामीले लिटरल मिनिङ चाहिँ सन्तृप्त असन्तृप्त अति सन्तृप्त भन्ने घोलमा पनि पढेका छौँ। सन्तृप्त भनेको यसमा अब कुनै पनि कार्बन अथवा हाइड्रोजन आएर थप्न सकिँदैन भन्ने हुन्छ। यिनीहरू एकदमै स्थिर प्रकृतिका हुन्छन्। सन्तृप्त हाइड्रोकार्बन स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ एउटा चाहिँ स्थिर खाले अथवा रासायनिक प्रतिक्रियामा सजिलै भाग नलिने स्टेबल खालका चाहिँ एउटा इनर्ट खालका हाइड्रोकार्बन हुन्। रासायनिक प्रतिक्रियामा कम सक्रिय हुने भएकाले यिनीहरूलाई पाराफिन पनि भनिन्छ। भाइ बहिनीहरू, तपाईँहरूको परीक्षामा सोध्न सक्छ पाराफिन भनेको कुन हाइड्रोकार्बन हो भनेर। तपाईँहरूले सम्झिनु पर्ला, पाराफिन भनेको स्याचुरेटेड हाइड्रोकार्बन यानि कि अल्केन हो भनेर सम्झिनु पर्छ। यिनीहरूलाई अल्केन ALKAN अल्केन पनि भनिन्छ। मैले अघि नै भने अल्केन ALKAN। एकछिनपछि म भाइ बहिनीहरूलाई अर्ग्यानिक कम्पाउन्डको IUPAC नेम, जसले IUPAC नेम नोमेनक्लेचर पनि भन्ने गर्छ, कसरी गर्ने भन्ने कुरा बताउने छु। अहिलेलाई हामी यति सम्झिराखौँ, स्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्केन हो। अल्केनको अब हामीले यसको सूत्र अथवा जसलाई जनरल फर्मुला भन्ने गर्छ, यसको जनरल फर्मुला CnH2n+2। भाइ बहिनीहरू, तपाईँहरूको बुकमा हेर्नुहोला, सी को सफिक्समा CN, N, त्यसै गरी H2n+2, जसमा N भनेको कार्बनको सङ्ख्या हो, जसलाई हामीले N = 1 2 3 इत्यादि राखेर विभिन्न प्रकारका स्याचुरेटेड हाइड्रोकार्बनहरू बनाउन सक्छौँ। भाइ बहिनीहरू, यसमा हामीले मुख्य बुझ्नुपर्ने कुरा स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो। स्याचुरेटेड हाइड्रोकार्बन भनेको कार्बन कार्बन बीच सिंगल बोन्ड भएर बनेको हाइड्रोकार्बनलाई स्याचुरेटेड हाइड्रोकार्बन भन्छ। र स्याचुरेटेड हाइड्रोकार्बनलाई पाराफिन पनि भन्ने गरिन्छ। स्याचुरेटेड हाइड्रोकार्बनहरू रासायनिक प्रतिक्रियामा त्यति धेरै सक्रिय हुँदैनन्, यानि कि कम सक्रिय हुने गर्दछन्। र स्याचुरेटेड हाइड्रोकार्बनलाई अल्केन पनि भन्ने गरिन्छ, ALKANE अल्केन। भाइ बहिनीहरू, यसलाई ALK भनेर सम्झिनु होला र पछाडि ANE भनेर सम्झिनु होला। यसरी किन सम्झिने भन्ने कुरा म एकछिनपछि बताउने छु। र यसको यस प्रकारको यानि कि स्याचुरेटेड हाइड्रोकार्बनको अणुसूत्र यानि कि जसलाई हामीले जेनरल फर्मुला पनि भन्छौँ, यसलाई चाहिँ यसरी एक्सप्रेस गर्न सकिन्छ, CnH2n+2, जहाँ N भनेको नम्बर अफ कार्बन एटम, जसलाई हामी 1 2 3 ले सब्स्टिट्युट गर्न सक्छौँ। अब हामीले यहाँ चाहिँ केही इक्जाम्पलहरू हेरौँ त। स्याचुरेटेड हाइड्रोकार्बनको इक्जाम्पल हेरौँ र त्यसका केही IUPAC नेम यानि कि IUPAC नेमको बारेमा चर्चा गरौँ। भाइ बहिनीहरूलाई थाहा छ होला IUPAC को फुल फर्म के हो। थाहा नभए पनि हामी एकछिनमा चर्चा गर्नेछौँ। IUPAC नोमेनक्लेचर भनेको के हो, कसरी अर्ग्यानिक कम्पाउन्डको IUPAC नेम दिने गर्छ, असाइन गर्ने गर्छ भन्ने बारे एकछिनमा चर्चा गर्नेछौँ। अहिलेलाई हामी
स्याचुरेटेड हाइड्रोकार्बनका केही उदाहरणहरू इक्जाम्पलको बारेमा अध्ययन गरौँ। स्याचुरेटेड हाइड्रोकार्बनको यानि कि अल्केनको फर्स्ट मेम्बर भनेको मिथेन CH4। भाइ बहिनीहरू कार्बनको 4 वटा भ्यालेन्सी हुन्छ, त्यही कारणले गर्दाखेरि यसले हाइड्रोजनसँग 4 वटा बोन्ड बनाउन सक्छ र यो CH4 भन्ने पहिलो मेम्बर हुन्छ स्याचुरेटेड हाइड्रोकार्बन यानि कि अल्केनको फर्स्ट मेम्बर भनेको मिथेन CH4 METHANE मिथेन। भाइ बहिनीहरू तपाईहरु बुकमा हेर्नु होला मिथेनलाई दुई तीनवटा तरिकाले लेख्न सकिन्छ। एउटा कन्डेन्स फर्मुलाको फर्ममा लेख्न सक्छौं, अर्को हामी मोलिकुलर फर्मुलाको केसमा लेख्न सक्छौं र त्यसैगरी हामीले स्ट्रक्चरल फर्मुलाको बेसमा लेख्न सक्छौं। है भाइ बहिनीहरू हामीले यसरी बुझ्नु होला मोलिकुलर फर्मुला, कन्डेन्स फर्मुला र स्ट्रक्चरल फर्मुला। त्यसैगरी अल्केनको सेकेन्ड मेम्बर रहेको छ। सेकेन्ड मेम्बर, फर्स्ट मेम्बर, सेकेन्ड मेम्बर भनेर भाइ बहिनीहरू कन्फ्युज त हुनु भएको छैन नि। फर्स्ट मेम्बर भनेको कार्बन 1 भएकोलाई फर्स्ट मेम्बर भन्ने, कार्बन 2 भएकोलाई सेकेन्ड मेम्बर भन्ने, कार्बन 3 भएकोलाई थर्ड मेम्बर एन्ड सो यसरी नै जाने गर्दछ। यो चाहिँ मैले अल्केनको केसमा मात्र भनेको, फेरि सबै केसमा एउटा कार्बन भएको फर्स्ट मेम्बर हुने गर्दैन। कार्बन 2 भएकोलाई, दुईटा कार्बन भएको अल्केनलाई हामी इथेन ETHA यानि इथेन भन्छौं, जसको मोलिकुलर फर्मुला रहेको छ C2H6। भाइ बहिनीहरू यो मोलिकुलर फर्मुला चाहिँ कसरी लेख्ने होला भनेर जिज्ञासा भएको होला। यो भन्दा अगाडि मैले भाइ बहिनीहरूलाई जेनरल फर्मुलाको बारेमा भनेको थिएँ, जसमा जेनरल फर्मुलामा CnH2n+2 n भनेको कार्बन नम्बर हो। यदि हामीले कार्बन 1 राख्यौं भने हाइड्रोजन 4 हुन्छ। यदि कार्बनको भ्यालु हामीले n को भ्यालु 2 राख्यौं भने दुईटा कार्बन हुँदाखेरि हाइड्रोजनको संख्या चाहिँ 6 हुने गर्दछ अल्केनको केसमा। त्यही भएर सेकेन्ड मेम्बरमा C2H6 भएको जसलाई हामी इथेन भन्ने गर्छौं। यसलाई चाहिँ हामीले कन्डेन्स फर्मुलामा लेख्दाखेरि CH3 भनेर पनि लेख्ने गर्दछौं। यसमा किन 4 भएन भन्ने लाग्यो होला, एउटा कार्बन कार्बन बोन्ड छ, त्यही भएको कारणले गर्दाखेरि अब कार्बनले 3 वटा बोन्ड मात्र हाइड्रोजनसँग बनाउने क्षमता राख्दछ। त्यही कारणले गर्दाखेरि यसको चाहिँ कन्डेन्स फर्मुला चाहिँ CH3 हुने गर्दछ र यसलाई स्ट्रक्चरल फर्मुलामा लेख्दाखेरि हामीले किताबमा देखाए जस्तै एउटा कार्बनलाई अर्को कार्बनले सिंगल बोन्डले जोड्ने र त्यसको वरिपरि एउटा कार्बनसँग फर्दर 3 वटा हाइड्रोजनको बोन्ड बनाएर देखाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू बुकमा हेर्नु होला, म साथसाथै म सँगसँगै बुकमा पनि हेर्दै गर्नु होला। त्यसैगरी अल्केनको थर्ड मेम्बर रहेको छ जसमा 3 वटा कार्बन हुन्छ। कार्बन नम्बर 3 हुने बित्तिकै यसमा हाइड्रोजनको संख्या चाहिँ भाइ बहिनीहरू काउन्ट गर्नुहोस् त, हाइड्रोजनको संख्या कति आवश्यक पर्ला। यसमा चाहिँ कार्बन 3 हुने बित्तिकै हाइड्रोजनको संख्या चाहिँ यसमा 8 हुने गर्दछ। त्यही भएर यसको चाहिँ मोलिकुलर फर्मुला चाहिँ C3H8 हुने गर्छ र यसको कन्डेन्स फर्मुला चाहिँ CH3CH2CH3 हुने गर्दछ। अब भाइ बहिनीहरु फेरि यहाँनिर एउटा चाहिँ क्वेशन, एउटा जिज्ञासा लाग्न सक्छ, बीचको कार्बनमा किन 2 वटा हाइड्रोजन मात्र भएको होला, CH3CH2CH3 यसरी लेख्दाखेरि बीचको कार्बनमा किन 2 वटा मात्र हाइड्रोजन भएको होला भन्ने जिज्ञासा भएको होला। भाइ बहिनीहरु एकचोटी बुकमा राम्रोसँग हेर्नुहोस् त, यसको कन्डेन्स फर्मुला पनि एकचोटी राम्ररी हेरौं र यसको स्ट्रक्चरल फर्मुला पनि हेरौं। यसमा हेर्दाखेरि बीचको कार्बन छेउछाउको 2 वटा कार्बनसँग सिंगल बोन्ड बनाएको हुन्छ। अब भाइ बहिनीहरु हामीलाई थाहा छ कार्बनको जम्मा 4 वटा मात्र भ्यालेन्स इलेक्ट्रोन हुन्छ, 4 वटा भ्यालेन्सी हुन्छ, यानि कि यसले 4 वटा बोन्ड सिंगल बोन्ड मात्र बनाउने क्षमता राख्दछ। त्यसै कारणले गर्दाखेरि 2 वटा बोन्ड चाहिँ कार्बनसँग बनाइसकेको अवस्था र बाँकी 2 वटा चाहिँ बोन्ड चाहिँ हाइड्रोजनसँग बनाउने गर्दछ र छेउछेउको कार्बनले चाहिँ 3-3 वटा चाहिँ हाइड्रोजन बोन्ड बनाउन सक्ने क्षमता राख्दछ। यसरी हामीले काउन्ट गर्दाखेरि एउटा कार्बनले
चारवटा बोन्ड बनाएकै हुनुपर्छ। अल्किनको केसमा कार्बन कार्बन सिंगल बोन्डको केसमा एउटा कार्बनले चारवटा बोन्ड बनाएकै हुनुपर्छ। त्यो बोन्ड कि त हाइड्रोजनसँग होस् अथवा कि त कार्बनसँग होस्। यसमा भाइ बहिनीहरूले क्लियर हुनुपर्छ। त्यसै गरी अल्किनको फोर्थ मेम्बर रहेको छ जसलाई हामी ब्युटेन भन्छौँ। ब्युटेनमा कार्बन संख्या 4 अनि हाइड्रोजनको संख्या 10। त्यही भएर यसको चाहिँ मोलिकुलर फर्मुला C4H10 हुने गर्दछ। र यसलाई पनि कन्डेन्स फर्ममा लेख्न सकिन्छ CH3 CH2 CH2 CH3 र यसलाई पनि हामीले स्ट्रक्चरल फर्मुलाको रूपमा पनि एक्सप्रेस गर्न सक्छौँ, लेख्न सक्छौँ। भाइ बहिनीहरूले बुकमा हेर्नु होला। त्यसै गरी यसको चाहिँ फिफ्थ मेम्बर रहेको छ पेन्टेन। पेन्टेनको मोलिकुलर फर्मुला C5H12 हुने गर्दछ र यसलाई पनि हामी कन्डेन्स र स्ट्रक्चरल फर्मुलामा लेख्न सक्छौँ, व्यक्त गर्न सक्छौँ। भाइ बहिनीहरू बुझ्नुभयो होला। र भाइ बहिनीहरूलाई केही कुरा म यहाँनिर यसपछि बताउने छु। यसरी फर्स्ट मेम्बर, सेकेन्ड मेम्बर, थर्ड मेम्बर, फोर्थ मेम्बर, फिफ्थ मेम्बर भनेर यसको नेम हामीले कसरी थाहा पाउने त? फर्स्टमा मिथेन हुन्छ, सेकेन्डमा इथेन हुन्छ, थर्डमा प्रोपेन हुन्छ, त्यसै गरी फोर्थमा ब्युटेन, त्यसै गरी फिफ्थमा पेन्टेन हुन्छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने कुरा मैले नोमेनक्लेचरमा चाहिँ भाइ बहिनीहरूले सिकाउने छु। मेरो क्लास रेडियो सेट नजिकै बस्नु होला, ध्यान दिएर सुन्नु होला। साथसाथै यो अलिकति अप्ठ्यारो एकाइ भएको कारणले गर्दाखेरि, अलि जटिल एकाइ भएको कारणले गर्दाखेरि अहिलेसम्म भाइ बहिनीहरूले यसको बारेमा अध्ययन गर्नुभएको छैन। त्यही कारणले म सँगसँगै बुक पनि पल्टाएर हेर्नु होला र अप्ठ्यारो लागेको तपाईँहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो नोट कपीमा लेख्नु पनि होला है। भाइ बहिनीहरू अहिले हामीले सन्तृप्त हाइड्रोकार्बन यानि कि स्याचुरेटेड हाइड्रोकार्बनको बारेमा अध्ययन गऱ्यौँ। भाइ बहिनीहरूलाई फेरि मैले चाहिँ स्मरण गराउन चाहन्छु। स्याचुरेटेड हाइड्रोकार्बनमा हामीले सम्झिनै पर्ने कुरा भनेको कार्बन कार्बन सिंगल बोन्ड हुन्छ। स्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन पनि हो। स्याचुरेटेड हाइड्रोकार्बनहरू रासायनिक प्रतिक्रियामा कम सक्रिय हुने गर्दछन्। स्याचुरेटेड हाइड्रोकार्बनलाई प्याराफिन पनि भनिन्छ। स्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन हो र स्याचुरेटेड हाइड्रोकार्बनको जेनरल फर्मुला CnH2n+2 हुन्छ र यसका केही 5वटा हामीले इक्जाम्पल पनि हेऱ्यौँ। त्यो इक्जाम्पल सबै रट्नु पर्दैन, यादै गर्नु पर्दैन। त्यो याद गर्ने तरिका कसरी लेख्ने गर्छ भन्ने कुरा मैले एकछिनपछि आइयुपिएसी नोमेनक्लेचर भन्ने हेडिङमा सिकाउने छु। अहिलेलाई भाइ बहिनीहरूले यति सम्झिराख्नु होला। अब हामी सन्तृप्त असन्तृप्त हाइड्रोकार्बन यानि कि अनस्याचुरेटेड हाइड्रोकार्बनको बारेमा स्टडी गरौँ। अनस्याचुरेटेड भन्ने बित्तिकै कार्बन कार्बन 20 डबल बोन्ड या ट्रिपल बोन्ड छ भने त्यस्तो प्रकारको हाइड्रोकार्बनलाई हामी असन्तृप्त हाइड्रोकार्बन भन्ने गर्दछौँ। भाइ बहिनीहरू बुझ्नु होला। 2वटा बोन्ड अथवा 3वटा बोन्ड, कार्बन कार्बन 20 2वटा बोन्ड अथवा 3वटा बोन्ड भयो भने त्यस्तो प्रकारको हाइड्रोकार्बनलाई हामी असन्तृप्त हाइड्रोकार्बन यानि कि अनस्याचुरेटेड हाइड्रोकार्बन भन्ने गर्दछौँ। अनस्याचुरेटेडको अर्थ त भाइ बहिनीहरूलाई थाहा छ। अनस्याचुरेटेड भनेको केही थप नसकिने, त्यसमा अरू केही बाहिरबाट थप्न सकिने भन्ने अर्थ लाग्ने गर्दछ। र अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ फेरि अस्थिर प्रकृतिका हुन्छन्, यानि कि तिनीहरू चाहिँ स्याचुरेटेड हाइड्रोकार्बनको कम्पेरिजनमा बढी रियाक्टिभ हुने गर्दछन्। असन्तृप्त हाइड्रोकार्बनहरूलाई 2टा प्रकारले चाहिँ विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ अल्किन ALKENE अल्किन र अल्काइन ALKYNE अल्काइन गरी 2 प्रकारका रहेका हुन्छन्। भाइ बहिनीहरूले बुझ्नुभयो होला। स्याचुरेटेड हाइड्रोकार्बन अल्किन, अनस्याचुरेटेड हाइड्रोकार्बन अल्किन NE र अल्काइन YNE। भाइ बहिनीहरूले अब 2टा कुरा सम्झिनु पर्ने हुन्छ यहाँनिर। एउटा चाहिँ ALK हाइड्रोकार्बन सबैमा ALK भन्ने ओड रुट आएको हुन्छ र पछाडिको चाहिँ ANE ENE र YNE भन्ने चाहिँ कार्बन कार्बन बीचमा रहेको बोन्डको आधारमा लेख्ने गरिन्छ।
यदि कार्बन कार्बनमा सिंगल बोन्ड छ भने ALK त सबैमा कमन नै भइहाल्यो र ANE लेखिन्छ। कार्बन कार्बन सिंगल बोन्ड छ भने ANE लेख्ने गरिन्छ र कार्बन कार्बन डबल बोन्ड छ भने ENE लेख्ने गरिन्छ र कार्बन कार्बन ट्रिपल बोन्ड छ भने YNE लेख्ने गरिन्छ। भाइ बहिनीहरूलाई अब सम्झिन सजिलो होला अल्केन, अल्किन र अल्काइन किन यसरी लेखिएको हो भन्ने कुरा। अब हामी थोरै अल्किनको बारेमा चर्चा गरौँ। अल्किन भनेको यदि कार्बन कार्बन बीचका दुईवटा बोन्ड भएमा यस्तो हाइड्रोकार्बनलाई हामी अल्किन भन्छौँ। यिनीहरूलाई चाहिँ ओलिफिन पनि भन्ने गरिन्छ, ओलिफिन्स पनि भन्ने गरिन्छ, OLEFINES ओलिफिन्स पनि भन्ने गरिन्छ। यस किसिमका हाइड्रोकार्बनको जेनरल फर्मुला चाहिँ CnH2n ले लेख्ने गरिन्छ अथवा जनाइन्छ। यहाँ पनि n भनेको चाहिँ कार्बनको संख्या रहन्छ र यहाँ चाहिँ कार्बन भन्दा ठ्याक्कै हाइड्रोजनको संख्या डबल हुने गर्दछ। भाइ बहिनीहरू अल्किनमा चाहिँ कार्बन भन्दा हाइड्रोजनको संख्या डबल हुने गर्छ भने अल्केनमा चाहिँ कार्बन भन्दा हाइड्रोजनको संख्या डबलमा +2 हुने गर्दछ। त्यो हामीले जनरल फर्मुला योभन्दा अगाडि पनि चर्चा गर्यौं। र भाइ बहिनीहरू बाँकी रहेको अब लेसन हामी अर्को दिन अध्ययन गरौँला। आजको लागि निर्धारित समय यही समाप्त भएको छ। आगामी हप्ता यही समय फेरि भेट्ने बाचाका साथ आज म डमरू प्रसाद पनेरुलाई बिदा दिनुहोस्। कोरोनाको संक्रमणको जोखिम कायमै रहेको छ। बाहिर अत्यावश्यक काम बाहेक ननिस्किनुहोस्। विद्यालय सुरु भइसकेको छ भने विद्यालयमा जाँदाखेरि पनि सुरक्षाका मापदण्डहरू अपनाउनुहोस्। राम्रोसँग मिची हात धुनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र राम्रोसँग घरमै मेहनत गरेर पढ्नुहोस्। धन्यवाद। सुरक्षित रहनुहोस्। शुभ दिन।